samacharpati.com सूचना प्रवाह को बलियो आधार हाम्रो संगठन नयाँ शक्ति विद्यार्थी युनियन का महासचिव नेत्र प्रसाद चापागाई ज्यूलाई मा सामाजिक शैक्षिक परिवर्तन भएर आज हामी यस अवस्थामा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा परिवर्तनमा नेपाली विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको छ। परिवर्तनको सम्भावको इतिहास बोकेको विद्यार्थी क्याम्पसले जनतालाई सर्वसत्ता सम्पन्न कयौँ निरङ्कुश शासनलाई घुँडा टेकाएको धुलो चटाएको गर्विलो अग्रजहरूको इतिहास हाम्रो सामु छर्लङ्गै छ। विभिन्न जटिल परिस्थितिहरूबाट आज यस समयसम्म आउँदा ल्याउन योगदान गर्नुहुने अग्रजहरूप्रति हामी सम्मान व्यक्त गर्दछौँ भने अधिकार प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्न रात दिन क्याम्पसमा लाग्नुहुने इमान्दार प्राध्यापक कर्मचारी शुभेच्छक क्याम्पसलाई हर तवरबाट सहयोग गर्नुहुने सबै मानवहरूप्रति हामी आभार सहित नमन व्यक्त गर्दछौँ। आदरणीय विद्यार्थी साथीहरू, हामीले झन्डै देशको मूल रूपमा राजनीतिक क्रान्ति सम्पन्न त गरेका छौँ तर हाम्रो दैनिकी भने आज पनि उस्तै छ। यसरी भन्न सकिन्छ कि हामी अवस्था बदलेका छौँ तर हाम्रो अवस्था बदलिने अभियानको कार्यभार लिएर विश्वविद्यालयको ग्राउन्डमा उभिएका छौँ। भनिन्छ देश बदल्नु छ भने पहिला तिमी बसेकै ठाउँ बदल्न सुरु गर। हो, विद्यार्थी क्याम्पसले थुप्रै परिवर्तनको नेतृत्व त गर्यो तर यत्रो परिवर्तनको नेतृत्व गरेको क्याम्पस यस क्याम्पस आफैमा किन बदलिन सकेन? धेरै पछाडि खोलिएका विश्वविद्यालय र क्याम्पसहरू आज आधुनिक भइसक्दा पनि हाम्रो क्याम्पसमा सामान्य भर्ना फारम भर्दा पनि घन्टौँ लाइन बस्नुपर्ने किन बाध्यतामा छौँ? हामी सामान्य विद्यार्थी परिचय पत्र लिन पनि महिनौ दिन कुर्नुपर्छ। सामान्य डकुमेन्टमा हस्ताक्षर गर्ने काममा पनि क्याम्पसको कर्मचारी र सहायक क्याम्पस प्रमुख कार्यकक्षमै किन भेटाउन सकिन्न? चिया पसल र घर घरमा पनि धाउनुपर्ने बाध्यतामा किन छौँ? त्रिवीको सामान्य नियममा एउटा कक्षा कोठामा 60 भन्दा बढी विद्यार्थी राख्न नपाइने नियम हुँदाहुँदै पनि एउटा कक्षा कोठामा 100 भन्दा बढी विद्यार्थी भेडा बाख्रा चाहिँ कोचेर उभिएर पढ्नुपर्ने बाध्यता हाम्रो सामु आइपरिराखेको छ। वर्षपछि विभिन्न शीर्षकमा शुल्क वृद्धि गरिन्छ, हामी तिरेकै छौँ तर हाम्रो क्याम्पसको वर्षभरिको आम्दानी खर्च कहिले सार्वजनिक गरिँदैन? किन हाम्रो अभिभावकले पसिना बगाएर कमाएको रकम कहाँ सदुपयोग भएको छ? हामीले सुन्न बुझ्न पाउने हाम्रो नैसर्गिक अधिकार होइन र किन यस्तो प्रायोगिक थलोमा सामान्य नागरिकलाई सूचनाको हकबाट वञ्चित गरिँदैछ? विद्यार्थी कक्षा कोठा नभएर उभिएर पढ्नुपर्ने, क्याम्पसमा सामान्य कार्यक्रम गर्दा पनि हल नहुने तर स्वर्ण जयन्ती स्मृति भवन एकपटक पनि प्रयोग नगरी भग्नावशेष परिणत भग्नावशेषमा परिणत भएको हामी टुलुटुलु हेरेर बस्नुपर्ने बाध्यता छ। क्याम्पसको होस्टेल झाडीमा परिणत हुने तर दुर्गम गाउँबाट विद्यार्थी आउँदा कोठा नपाएर भौतारिनुपर्ने बाध्यता हामी सामु विदितै छ। युग बदलियो, तरिका बदलियो, कार्यक्रम बदलियो तर लाइब्रेरीमा उही पुरानो किताब पनि नपाइने अवस्था कसरी हेरेर भन्न सक्छौँ? विश्वविद्यालयले त्यसको विकृति विसङ्गति विरुद्ध बोल्नु परेर निकास विचार दिनुपर्ने सट्टा बिसीदेखि पिएनसम्म राजनीतिक भागभन्डा आफन्तवाद भाग्यवादमा आधारित आसेपासेलाई पोस्ने प्रवृत्ति संस्थागत र संस्कारकै रूपमा स्थापित गरेर हामीले हाम्रो भविष्य कस्तो निर्माण गर्ने, भविष्यको पुस्तालाई कस्तो संस्कार हस्तान्तरण गर्ने, यस्तो प्राविधिक थलोमा यस्ता विकृतिबाट हामी कस्तो जनशक्ति उत्पादन गर्ने हो? के हामी यही तरिका र व्यवहार र संस्कारबाट के हामी समृद्ध नेपाल निर्माण गर्न सक्छौँ? पक्कै सक्दैनौँ। त्यसैले हाम्रा निम्ति माग राखी आजका मितिबाट क्याम्पसलाई साँच्चै पारदर्शी खोज अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्ने उद्देश्यका साथ शान्तिपूर्ण आवरण अनुसार भन्न सुरु गरेका छौँ। हाम्रा मागहरू स्वर्ण जयन्ती स्मृति भवनमा भएको अनियमित छानबिन गरी दोषी उप कारवाही गरी तत्काल भवन सुचारू गरियोस्। क्याम्पसको अहिलेसम्मको आर्थिक आम्दानी खर्च सार्वजनिक सुनवाई मार्फत सार्वजनिक गरियोस्।
क्याम्पस को भइरहेको राजनीतिक भागभण्डा को अन्त्य गरी क्षमता का आधार में पारदर्शी ढंग ने नियुक्ति गरियोस्। क्याम्पस को भर्ना लगायत का नियमित कामकाज में डिजिटल सिस्टम सिस्टम में लगियोस्। क्याम्पस निजीकरण करने गुरु योजना सहित ल्याइएको एउटा क्याम्पस में दुई शिक्षा प्रणाली अन्त्य गर्दै समान रूप में नियमित कार्यक्रम का रूप में सञ्चालन गरियोस्। हाम्रो आठमा तपाईको साथ अवसर रहने हमी कसई का विरुद्ध भन्दा पनि भ्रष्टाचार अनियमितता ढिलासुस्ती राजनीतिक भागभण्डा का विरुद्ध र पारदर्शिता सदाचारिता को पक्ष में हाम्रो आंदोलन हो। विगत 3 वर्षदेखि विभिन्न सरकारवालाहरूले सबै तवरबाट आंदोलन गर्दा पनि सुनवाई नभएपछि मात्र आज हामी आमरण अनसन को आंदोलन गर्न बाध्य भएका छौं। अधिकारी कानुन संकाय 14 वर्ष नयाँ शक्ति विद्यार्थी युनियन आदरणीय पत्रकार साथीहरू हामीले अनसन बस्नुपर्ने कारणहरू प्रष्ट पारिरहेका छौं र यो विषयमा यस क्याम्पसका अध्यक्ष आमरण अनसनमा बस्नु भएको छ। हाम्रो संगठन केन्द्रीय सदस्य नरेन्द्र बस्याल साथीहरू सबै सबैलाई हाम्रो संगठन तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हेर्दा किन बसिरहेका हुन् भन्ने पनि हुन सक्छ। क्याम्पस प्रमुख सहायक क्याम्पस प्रमुखको कार्यकक्षमा भन्नुहुन्छ तपाईँहरू यो मुद्दा उठाउनुहोस् म क्याम्पस प्रमुख भयो भने यसलाई चाहिँ एक महिनाभित्र हल गर्थेँ भनेर उहाँले बारम्बार भन्नुहुन्छ। तर उहाँ क्याम्पस प्रमुख भइसक्दा पनि आजसम्म त भवन सुरु भएको छैन, त्यहाँ करोडौँ रुपियाँको भ्रष्टाचार भएको छ, त त्यो भवन अहिले भग्नावशेषमा परिणत हुँदैछ। त्यस कारण झन्डै 2,50,00,000 लागत लागेको सुरुको भवन आज भग्नावशेष परिणत भएको हेर्न सकेनौँ। त्यस कारण हामी आमरण अनसन बसिरहेका छौँ। 10% दरले शुल्क वृद्धि गरिन्छ, तर शुल्क वृद्धिको खर्च तपाईँ एउटा विद्यालयले वार्षिक प्रतिवेदन पास गर्छ। एक मेरो आमदानी हो, मेरो ऋण यति छ, तर यो क्याम्पस आजसम्म पनि सार्वजनिक पब्लिक अडिट बिना चलिरहेको छ। एकचोटि पनि बाहिर हावा फैलाइरहेको छ र विद्यार्थीबाट चर्को शुल्क असुलले एउटा दुष्प्रयोग गरेको छ। यो बिचमा अखिल क्रान्तिकारी केन्द्रीय सचिव प्रवीण अधिकारीले आन्दोलन समर्थन गर्नुभएको छ, उहाँलाई सबैले ताली हान्दिनुका निम्ति म अनुरोध गर्न चाहन्छु। यसै बिचमा हामीले बारम्बार भनेको यो क्याम्पसमा 5 वटा सहायक क्याम्पस प्रमुख हुनुहुन्छ, प्रत्येक पार्ट टाइम शिक्षा नियुक्ति गर्दा पनि हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, म उहाँहरूप्रति अत्यन्त सम्मान गर्न चाहन्छु। तर केही मान्छेहरूले राजनीतिक भागभण्डाको आधारमा यस क्याम्पसलाई एउटा आफ्नो राजनीति गर्ने थलोको रूपमा परिणत गर्छ, हामी त्यसको अन्त्य गर्न चाहन्छौँ। त्यति मात्रै होइन, पिएन क्याम्पस आज लाइसेन्सको फर्म भर्न मोबाइलबाट पाउनुहुन्छ तपाईँ सबैले, तर पिएन क्याम्पसबाट फर्म भर्न पऱ्यो भनेदेखि 1 घन्टा 1 दिनभरि पनि एउटा फर्म भर्न सकिन्न। त्यही भएर हामीले यसलाई डिजिटल परिवर्तन लैजानुहोस्। तपाईँ यो क्याम्पसमा एउटा कर्मचारीले 3 सिफ्टको जागिर खान्छ, तपाईँ कोरियन गएको एउटा मान्छेको तलब भन्दा यो क्याम्पसको कर्मचारी धेरै छ। तपाईँ हेर्नु भने 1 करोडभन्दा बढी पिएन क्याम्पसको ओटीमा जान्छ, कर्मचारीले 3 सिफ्टमा जागिर खान्छ, तर पनि कुनै एउटा कम्प्युटर चलाउन कम्प्युटरबाट हाम्रो काम हुन्न, एउटा आइडेन्टिटी कार्ड आज 1 महिना कुरेर लिनुपर्ने हाम्रो बाध्यता छ। यी सबै बाध्यताहरूको बिचमा हामीले यो आमरण अनसन सुरु गर्छौँ। पत्रकार मित्रहरूलाई यसलाई सबै सङ्गठन प्राध्यापकहरूलाई हामी हार्दिक अपिल के गर्न चाहन्छौँ भने यसलाई सकारात्मक ढङ्गबाट यो कसैको विरुद्ध यो स्वयं क्याम्पस प्रमुखको मुद्दा हो, यो हाम्रो मुद्दा भन्दा पनि स्वयं सबै सङ्गठनको मुद्दा हो, हामीले सुरु गरेका छौँ। यो सबै सङ्गठनको साथ र सहयोगको साथ हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले यो क्याम्पसलाई एउटा भ्रष्टाचार रहित एउटा प्राज्ञिक थलो एउटा खोज र अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्नका निम्ति हामी यो आमरण अनसन सुरु गरेका हौँ। आजबाट भएको आमरण अनसन म सङ्गठनको तर्फबाट, सङ्गठनको महासचिवको तर्फबाट, हाम्रो सङ्गठन केन्द्रीय कार्यालयको तर्फबाट आमरण अनसनकारी कृष्ण अधिकारी नरेन्द्र बस्याललाई म विशेष धन्यवाद र शुभकामना व्यक्त गर्दै यो क्याम्पसलाई एउटा राजनीतिक परिवर्तनको विरुद्ध यो क्याम्पसको गेट राजा ज्ञानेन्द्र ढलाएको गेट हो, यहाँको भ्रष्टाचारलाई केही दिनमा अन्त्य गर्नेछ, यहाँको कुशासनलाई केही दिनमा अन्त्य गर्नेछ र यहाँ